राष्ट्रिय कृषि गणना दुई हजार अठहत्तरका लागि सुपरिवेक्षक र गणकहरूको सर्टलिस्ट निकालिएको सम्बन्धी सूचना छ केन्द्रीय तथ्याङ्क विभागले दुई हजार अठहत्तर एघार दसको राष्ट्रिय कृषि गणना दुई हजार अठहत्तरका लागि करारमा गणक र सुपरिवेक्षक भर्ना लिने सम्बन्धी सूचना निकालेको थियो त्यसमा भरिएको अनलाइन फर्महरूबाट सर्टलिस्ट गरेर केन्द्रीय तथ्याङ्क विभागले एउटा जानकारी सूचना प्रकाशित गरेको छ सम्पर्क राख्ने समय र आवश्यक कागजातहरू भनिएको छ फारम भर्दा पेस गरेको नागरिकताको सकल प्रति नागरिकता र लभदाङ्क पत्र भनेको मार्कसिट चाहिएको छ सकल प्रति अनि कृषि पशु अथवा तथ्याङ्कको विषय लिएको भए सोको सकल प्रति र राष्ट्रिय स्तरका गणना तथा सर्वेक्षणमा काम गरेको भनी पेस गरेको भए अनुभव पत्रका सकल प्रतिलिपिहरू दुई हजार अठहत्तर चैत्र पन्ध्रदेखि उन्नाइस गतिभित्र सम्बन्धित प्रदेश जिल्ला कृषि कृषिगणना कार्यालयमा सम्पर्क गरिसक्नुपर्नेछ भनिएको छ त्यस्तै सर्टलिस्ट गर्दा प्रयोग भएको मापदण्ड सुपरिवेक्षकका लागि न्यूनतम शैक्षिक योग्यताको मार्कसिटमा उल्लेख भएको नम्बरका लागि चालिस पर्सेन्ट कृषि पशु तथा तथ्याङ्क विषय लि स्नातक तह उत्तीर्ण गरेकाका लागि ट्वेन्टी पर्सेन्ट राष्ट्रिय स्तरको गणना सर्वेक्षणमा काम गरेका लागि दस पर्सेन्ट स्थानीय क्षेत्रमा उहीँको बासिन्दा भएमा ट्वेन्टी फाइभ पर्सेन्ट र स्थानीय भाषाको ज्ञान भएका पाँच पर्सेन्ट कायम गरी श्रेणीक्रम अथवा मेरिट लिस्ट कायम गरिएको भनिएको का। छ त्यस्तै गणकहरूको का लागि न्यूनतम शैक्षिक योग्यताको मार्कसिटको उल्लेखित नम्बर 50 भी भी को फिफ्टी पर्सेन्ट कृषि र पशु विज्ञान विषयले प्रमिडता प्रमाणपत्र त वा शोषण उत्तीर्ण गरेकोलाई टेन पर्सेन्ट राष्ट्रिय स्तरका गणना र सर्वेक्षणमा काम गरेको लागि दस पर्सेन्ट स्थानीय क्षेत्रको लागि ट्वेन्टी फाइभ पर्सेन्ट र स्थानीय भाषाको ज्ञान भएकाको लागि पाँच पर्सेन्ट कायम गरी मेरिट लिस्ट कायम गरिएको छ भनिएको छ कारे प्रदेश जिल्ला कृषि कृषिगणना कार्यालयको सुर सुपरिवेक्षण गणक नियुक्ति गर्दा अप्नाउने प्रक्रिया भनिएको छ विभागीय निर्णयअनुसार सर्टलिस्ट भएका सुपरिवेक्षक गणकहरूको अनलाइन फारम भर्दा पेस गरेका विवरणहरू सम्बन्धित प्रदेश जिल्ला कृषि कृषिगणना कार्यालयले सकल कागजातसँग अनिवार्य रुजु गरी ठिक भएमा मात्र नियुक्तिको आवश्यक प्रक्रिया पुर्याई विभागले त्यस जिल्ला अन्तर्गतका पालिकालाई तोकिएको सङ्ख्यामा सुपरिवेक्षक वा गणकहरूको छनौट गर्नुपर्नेछ भनिएको छ अन्तिम छनौट भएका सुपरिवेक्षक कर गणकहरूलाई गणनाको स्वीकृति कार्यतालिका अनुसार चैत्र चौबिसभित्र नियुक्ति दिइ गणना कार्यमा संलग्न गराउनुपर्नेछ भनिएको छ भनेपछि सर्ट लिस्ट कसरी हेर्ने भन्ने बारेमा अब जानकारी गराउँदैछु सर्ट लिस्टमा परेका नामहरू चाहिँ चैत्र पन्ध्रदेखि उन्नाइस गतिभित्र फर्म भरेको कृषि गणना कार्यालयमा चाहिँ सम्पर्क गर्नुपर्नेछ भनिएको छ फर्मको सर्टलिस्टको बारेमा जानकारी लिनका लागि चाहिँ हामीले एग्रिसेन्सस डट सिबिएस डट जिओभी डट एनपी हान्ने होइन त्यहाँ यहाँ तिनवटा डट छ यो तिनवटा डटमा क्लिक गरेपछि सर्टलिस्ट गरिएका गणकहरूको नाम र सर्टलिस्ट गरिएका सुपरिवेक्षकहरूको नाम भनेर यहाँ सर्टलिस्ट भएका गणकहरूको नाम होली भनेर जिल्लाअनुसार र यहाँ छन्डआँटाहरू आफ्नो जिल्लाको यहाँ क्लिक गरेर डाउनलोड गरेर हेर्न सक्नुहुन्छ यदि यहाँ लिस्टमा नाम छ भने चैत्र पन्ध्रदेखि उन्नाइस गतिभित्रमा सम्पर्क गरिसक्नुहोला कृषि गणना कार्य चाहिँ वैशाख छदेखि सुरु हुने भनिएको छ जेठ उन्नाइस गतिसम्म र त्यस्तै यसको लागि गर्ने ट्रेनिङको लागि चाहिँ चैत्र पच्चिसदेखि वैशाख छ गतिसम्म भनिएको छ अहिलेका लागि यति नै धन्यवाद